म एक्जामको लागि पढिरहेको अवस्था थियो, र खै के हलेको जस्तो भयो, र पैसा भुचाल आएको पो रहेछ। अनि म टेबल मुनि छिटो लुक्नु पुगेँ, त्यसैले मलाई त के पनि भएन, म सकुशल बाँच्न सफल भएँ। गएको शनिबार आएको महाभूकम्पका कारण जनजीवनमा निकै प्रभाव परेको छ। आज हामी कुरेश्वर स्थित सर्वेश्वर मार्गमा छन् र यहाँका भूकम्प पीडितहरूसँग केही कुराकानी गर्ने क्रममा राखेका छौँ। हजुर, तपाईँ भूकम्प आउँदाखेरि कता हुनुहुन्थ्यो? म भूकम्पको बेला घरमै थिएँ। अनि हजुरलाई यो कस्तो लाग्यो? यो चाहिँ खासमा म चाहिँ एकदमै हात्थेँ क्या, टिभीहरू थियो बचिरहेको, एकैचोटि टिभीहरू हल्लिनु थालेँ, एकदमै हात्थेँ। हजुर, अनि हात्तिसकेपछि के गरौँ के गरौँ भयो, एकैचोटि मजाले झ्यालबाट हान्न थालेँ क्या बाहिर, अनि त्यही भएर लडेर अनि यस्तै। हजुर, त्यही त त्यो समयमा चाहिँ खासै अब आफू पनि हुँदैन रहेछ, खासै घर पनि केही भएन है, लास्टमा आफूलाई मात्रै चोट लाग्यो, पछि घर नजिकै रहेछ, अनि उसले लगेर मलाई जस हस्पिटलमा लगेर ट्रिटमेन्टहरू गराएँ, जस आत्तिनु चाहिँ हुँदैन रहेछ, आफ्नो नजिकको विकल्प के छ त्यही खोजेर त्यसलाई नै अप्नाउनु पर्ने रहेछ। कुनै ठुलो भूकम्प गएको खण्डमा हामीले प्रयोग गर्दै आएको बिजुली, पानी तथा सञ्चारको माध्यमबाट वञ्चित हुनसक्छ। अझै भन्नुपर्दा घाँस, बाँस र कपासको व्यवस्था गर्न असमर्थ हुनसक्छौँ। त्यसैले भूकम्प जानु अघि नै पुरा तयारीको आवश्यकता पर्दछ। हामीले कम्तीमा 3 दिनसम्म कसैको सहयोग बिना बाँच्न सक्ने गरी तयार हुनुपर्छ। त्यसको लागि हामीले एउटा आपतकालीन झोला, दैनिक जीवन यापनको लागि आवश्यक पर्ने पहिल्यै हालेर तयार पारेको अवस्थामा राख्नुपर्दछ। जुन हतारिएर निस्किनु पर्दा झोलालाई सजिलैसँग टिपेर लान सक्नुहुनेछ। वा गजबको कुरा रहेछ। हेलो, हजुर, म सोहन। मेरो बी पोजिटिभ नै हो। हजुर, कुन ठाउँ हुनुपर्ने, इमर्जेन्सी नै हो है? हुन्छ हुन्छ, आधी घन्टामा रेड क्रस आइपुग्छु नि है त। ओके, हस्, थ्याङ्क यू। स्कुटर चलाइरहेको थिएँ होइन, अनि अचानक कल पनि थालेँ कि सबै म त के भएछ भने तपाईँहरूले यसो यही सबै कुरा हटिरहेको थिएँ, चलाएर उडिरहेको थिएँ कि भइरहेको थियो, त्यसरी अब स्कुटर रोकेँ, त्यहाँ कुरा चौर देखेँ होइन, अनि त्यो लगेर गएँ, अनि गुड थिङ्किङ म त कुरा चाउँथ्यो गएँ, पछि त्यो फर्किँदै गएँ कि तपाईँ सायद।